Hi everyone, welcome to मलाई राम्रोसँग भन्न आउँदैन हाँस्न नपाए. Hi guys, welcome to dropshipping session. My name is Saurav, and then today we will be learning about how we can start dropshipping and what are the general things that you should know before starting it. अनि मैले बेला बेलामा I will use Nepali language in between, so please let me know if you have any questions. So first thing what we'll look at is what is dropshipping, how it is done, what processes are included on it, and what are the parties that are included. So I'll just walk you through what dropshipping is. So dropshipping is basically a business model where you don't need to have any inventory. So all the inventory is with your supplier and you will be the third person. अनि त्यसपछि के हुन्छ भन्दाखेरि तीनटा पर्सनको हुन्छ. एउटा चाहिँ आफू भयो, अनि आफ्नो चाहिँ स्टोर हुन्छ, अनि कस्टमरले गएर आफ्नो स्टोरमा सामान पर्चेस गर्छ. त्यसपछि थर्ड भनेको चाहिँ सप्लायर हुन्छ. कस्टमरले सामान पर्चेस गरेपछि हामीले चाहिँ सप्लायरमा गएर सामान किनेर त्यो सप्लायरले कस्टमरलाई डाइरेक्ट सिप गरिदिन्छ. यो चाहिँ बेसिक ड्रपसिपिङ मोडल हो. यो साइटको पिक्चर चाहिँ मैले ओभरलो भन्ने वेबसाइटबाट डाउनलोड गरेको. त्यो ओभरलो भनेको चाहिँ ड्रपसिपिङको लागि नै बनाएको भनौँ न त्यस्तो खाले हो. त्यो चाहिँ सपिफाईको अर्को कम्पनी हो होइन. त्यसबाट चाहिँ ड्रपसिपिङ चाहिँ कन्डक्ट गर्न सकिन्छ. ड्रपसिपिङ गर्दाखेरि चाहिँ त्यस्तो हाई कस्ट स्पेन्ड गर्नु पर्दैन. अनि त्यसपछि यो इजी टु स्टार्ट हुन्छ. तर रिसर्च चाहिँ एकदमै धेरै चाहिन्छ होइन. सो लेट्स मुभ अन. इफ यु हेभ एनी क्वेसन जस्ट माइक अन गरेर सोद्धा पनि हुन्छ. आइ एम नट लुकिङ एट द च्याट्स राइट नाउ. सो अब यसको के एडभान्टेजेस र डिसएडभान्टेजेस भन्छु म. एडभान्टेजेसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ इन्भेन्ट्री राख्नु पर्दैन एउटा मेन भनेको. किनभने आफूले अपफ्रन्ट पैसा तिरेर सामान किनेर राख्नु पर्दैन. अर्डर आएपछि बल्ल सामान किने हुन्छ. त्यो चाहिँ एकदमै राम्रो पोइन्ट छ यसको होइन. अनि त्यसपछि लो कस्ट स्टार्टअप भने अब त्यो सामान किन्नै नपरेपछि त्यस्तो धेरै पैसा पनि नलाग्ने भएर यसलाई चाहिँ लो कस्ट स्टार्टअप बिजनेस मोडल पनि भनिन्छ होइन. अनि त्यसपछि अब सामान किन्न परेन भनेपछि त्यहाँनिर भएको मार्केटमा भएको त धेरै सामानहरू चुज गर्न पायो नि त होइन. त्यही भएर धेरै निसको धेरै क्याटेगोरीको प्रोडक्टहरू आफूले सिलेक्ट गरेर त्यो गर्नु नि पायो. त्यो भएर त्यो पनि एडभान्टेज हुन्छ. अनि त्यसपछि मिनिमम अर्डर पनि चाहिँदैन. अब इबेमा सेल गर्ने हो भने चाहिँ आफूले पहिला सपोज 500वटा 1000वटा सामान मगाएर अनि त्यसपछि इबेमा अर्डर आएपछि बल्ल सिप आउट गरेर गर्दाखेरि त्यो चाहिँ त्यसको लागि चाहिँ सुरुमा क्यापिटल चाहिन्छ होइन. त्यसमा सामान किनेर गर्नुपर्छ. तर यसमा चाहिँ मिनिमम अर्डर नभएपछि अर्डर जतिवटा आउँछ त्यतिवटा अर्डर आएपछि बल्ल के भन्ने बल्ल त्यो अर्डर प्लेस गरे हुन्छ होइन. अनि त्यसपछि अर्को मेन एडभान्टेज भनेको चाहिँ आफूले प्याकिङ केही गर्नु परेन, सिपिङ केही गर्नु परेन. आफ्नो काम भनेको बस अर्डर आएपछि एकजनालाई कस्टमरले अर्डर गरेपछि आफ्नो सप्लायरलाई चाहिँ अर्डर प्लेस गरिदिने, त्यति हो त्यसको काम होइन. अनि त्यसपछि यसको डिसएडभान्टेजहरू पनि छ होइन. डिसएडभान्टेज भनेको चाहिँ के छ यसकोमा भन्दाखेरि आफूले सिपिङको टाइमहरू, सिपिङको लजिस्टिक यताउता केहीमा कन्ट्रोल हुँदैन. किनभने आफू त अरू मान्छेहरूले सिप गरिदिन्छ, त्यसमा डिपेन्ड भएर बस्नु पऱ्यो होइन. अनि त्यसपछि क्वालिटी कस्तो हुन्छ त्यो प्रडक्टको, अब आफूले टेस्ट गर्दाखेरि एउटा प्रडक्ट पठाइदिन सक्छ. टेस्ट गरेर भ्याएपछि अब कस्टमरलाई अर्को प्रडक्ट पठाइदियो भने कम्प्लेन खाने भनेको फेरि हामीले हो, किनभने हामी त थर्ड पर्सन हो होइन. अनि मेन भनेको हाई कम्पिटिसन, किनभने यसमा लास्टै धेरै मान्छेहरूले गरिरहेछ होइन. त्यो भएर आफूले चाहिँ सबैभन्दा युनिक स्टाइलको केही निकाल्यो भने बल्ल चल्छ. त्यो ऱ्यान्डम जस्तो यस्तो त चलिहाल्छ नि भनेर निकाल्यो भने चाहिँ त्यो चाहिँ एकदमै गाह्रो छ चल्नलाई होइन. अनि कम्पिटिसन विथ वेल नोन ब्रान्ड भनेको अब त्यो मैले चस्मा बेच्न थाल्यो भने सपोज चस्मा रेब्यान्डले पनि बेच्छ. मान्छेहरू रेब्यान्डको चस्मा लाउन अलि मन पराउँछ. तर आफ्नो ब्रान्डिङ नभइन्जेलसम्म मान्छेहरूले आफूबाट किन्न अलिकति गाह्रै हुन्छ भनौँ. अनि त्यसपछि मुभिङ अन. सो पहिला के चाहिन्छ त यो स्टार्ट गर्न. वाट थिङ्स डु यु निड टु स्टार्ट दिस होइन. मेन त अब ल्यापटप अथवा पिसी चाहियो, रिलायबल इन्टरनेट चाहियो, अनि ब्याङ्क एकाउन्ट चाहियो. अनि म अस्ट्रेलियामा बसेर गरिरहेको छु, त्यही भएर मलाई चाहिँ अस्ट्रेलियाको एबिएन नम्बर चाहिन्छ. यो एबिएन नम्बर भनेको चाहिँ बिजनेस गर्ने नम्बर. अब सपोज युएसमा भयो भने अर्कै हुन्छ युएसमा होइन. अब नेपालमा त के हो थाहा छैन, ट्याक्स तिर्न के गर्छ होइन. तर यो एबिएनमा चाहिँ अस्ट्रेलियामा चाहिँ मैले जति पैसा कमाउँछु त्यसको ट्याक्स डिक्लेयर गरेर चाहिँ पछि ट्याक्स तिर्नुपर्छ. त्यो चाहिँ चाहिन्छ, नभए फेरि जेल हालिदिन्छ होइन.
अनि त्यसपछि द मोस्ट एसेन्सियल थिङ इज विलिङ टु डु एटिट्युड. आफूलाई गर्न मन नलागिन्जेलसम्म आफूले गर्छु मैले गर्छु के गर्छु नभनिन्जेलसम्म कहिले पनि हुँदैन. सो मुभिङ अन. अब के बेच्ने त, वाट टु सेल. यु क्यान सेल एनिथिङ, लिटरली एनिथिङ. जे देख्यो यसलाई चाहिँ म प्रोडक्ट बनाएर बेच्छु भने नि पाइयो होइन. अनि अब जे बेचे नि भयो. त्यो वेबसाइट मैले चाहिँ आली एक्सप्रेसबाट गर्छु होइन. आली एक्सप्रेसमा जे क्याटेगोरीको जुन सामान पनि पाउँछ, किनभने चाइनामा नपाउँदा केही पनि हुँदैन होइन. त्यही भएर चाहिँ अब कुन सामान आफूले चुज गरेर कुन सामान सेलेक्ट गर्छु, म यो निसमा जान्छु, यो क्याटेगोरीको सामान बेच्छु भनेर सबै आफूले गर्न मिल्यो यो चाहिँ. अनि नेक्स्ट फाइन्डिङ थिङ्स. अब कसरी कहाँ पत्ता लगाउने त सामान बेच्न. अब कसरी कुन सामान चाहिँ बेच्ने त भनेर चाहिँ अब पहिला सुरु त मेन भनेको रिसर्च गर्न पऱ्यो. यो सामान अहिलेको ट्रेन्डमा कुन कुन सामान छ. अब जस्तै फर इक्जाम्पल 2-3 वर्ष पहिला सबैले देख्नुभएको थियो होला फिजिट स्पिनर भन्ने त्यो यस्तो घुमाउने कुरा एकदमै फेमस भएको थियो होइन. त्यो 1-2टा वेबसाइटले बेचेर $1 मिलियन कमायो. अब त्यो बेलामा हामीले ठ्याक्क मलाई नि त्यो थाहा भएको भयो यो ट्रेन्डिङमा छ. ठ्याक्क टाइममा मैले समातेर वेबसाइट बनाएर त्यो सामान बेच्न थालेको भए चाहिँ त्यो बेला मैले पनि पैसा कमाउँथेँ होला टन्नै. त्यही भएर चाहिँ मेन कुरा चाहिँ ठ्याक्क ट्रेन्डमा एउटा कुरा समात्नु पऱ्यो. तर अब जे छ नि समातेर भएन. अब आफूलाई इन्ट्रेस्ट भएको कुरा हुनु पऱ्यो, आफूसँग अलिकति नलेज भएको हुनु पऱ्यो होइन. अब म बेच्छु भनेर लेडिज कपडा बेच्न हिँड्ने तर मलाई लेडिजको कपडाको फ्यासनको बारेमा केही पनि थाहा छैन भने त त्यो त वर्कआउटै गर्दैन होइन. आफूले चाहिँ कस्टमर भएर सोच्नुपर्छ कि एकताल आफूले अब म कस्टमरले यो मेरो वेबसाइटमा आएर कसरी किन्छ, यो यसले यस्तो यस्तो देख्छ, यसले चाहिँ कुन कुन फ्याक्टरले चाहिँ यसलाई एट्र्याक्ट गर्छ भन्ने चाहिँ आफूले हेर्नुपर्छ होइन. अनि त्यसपछि अनि ड्रप सिपिङको ट्रममा चाहिँ विनिङ प्रोडक्ट भनेर चाहिँ एउटा प्रोडक्टहरूको नाम क्याटेगोरी हुन्छ. अब विनिङ प्रोडक्ट भनेको चाहिँ जुन प्रोडक्ट चाहिँ एकदम धेरै सेल हुन्छ अनि त्यसपछि त्यसलाई चाहिँ विनिङ प्रोडक्ट भन्छ होइन. अनि तर विनिङ प्रोडक्ट हुनलाई चाहिँ क्याटेगोरी चाहिँ फ्यु क्याटेगोरी म त्यो एक्सेप्ट गरिहाल्छु है, सरी. विनिङ प्रोडक्ट हुनलाई चाहिँ अब फ्यु क्याटेगोरिजहरू हुन्छ होइन. अब सपोज कुनै सामान चाहिँ एउटा मान्छेको केही प्रब्लम सल्भ गर्छ, प्रब्लम सल्भिङ हुनु पऱ्यो अनि इजी टु सिप हुनु पऱ्यो. चाइनाबाट आउनलाई अब सिपिङ कस्ट धेरै नलाग्न पऱ्यो, किनभने मेन बेस त अब मैले मेन बेस स्टार्टिङ गर्न त अब चाइनाबाटै गर्नु पऱ्यो किनभने त्यहाँबाट सस्तो हुन्छ होइन. अनि इजी टु सिप हुनु पऱ्यो अनि हार्ड टु गेस द प्राइस. अब सपोज एउटा चक्लेट पाउँछ, त्यो चक्लेटलाई $5 त्यही पसलमा पाइहाल्छ होइन भने मान्छेहरूले अनलाइनबाट किन मगाउँछ त $50-60 सिपिङ टाइम कुरेर. त्यही भएर युनिक प्रोडक्ट हुनु पऱ्यो, त्यसले चाहिँ कुनै एउटा प्रब्लम सल्भ गर्नु पऱ्यो अनि त्यसपछि सिप गर्न सजिलो हुनु पऱ्यो. अनि त्यसपछि मान्छेहरूले चाहिँ यसको प्राइस हेर्दाखेरि $50 जस्तो त हो, यसलाई त $20 नि पर्दैन भनेर मान्छेहरूले $100 त स्पेन्ड गर्दैन नि त. त्यही भएर चाहिँ यो कुनै यो फ्याक्टरहरू चाहिँ एकदम ध्यान दिनुपर्छ प्रोडक्ट्स चुज गर्दाखेरि. अब म टाइप अफ स्टोर कस्तो कस्तो स्टोरहरू हुन्छ त भन्नेमा जान्छु होइन. मैले थाहा पाए अनुसार चाहिँ 3टा स्टोर छ होइन. एउटा चाहिँ वान प्रोडक्ट स्टोर, त्यसमा चाहिँ एउटा मात्रै प्रोडक्ट बेचिन्छ. सपोज मैले एक्जाम्पललाई मसाज गन लेखेको छु होइन. अब मसाज गन भन्ने एड त धेरैले देखिरहेको होला फेसबुकमा यताउता होइन. तर मसाज गनमा चाहिँ फेरि त्यो वान प्रोडक्ट स्टोर छ भने वान प्रोडक्ट स्टोरमा मसाज गन मात्रै बेच्छ सपोज होइन. अनि त्यसपछि अर्को के हुन्छ भन्दाखेरि वान निस स्टोर हुन्छ. निस स्टोर भनेको चाहिँ एउटा क्याटेगोरीको सपोज फिटनेस प्रोडक्ट बेच्ने एउटा वेबसाइट छ भने त्यसलाई चाहिँ निस स्टोर भन्छ. अब सपोज त्यसमा के बिक्छ भन्दाखेरि योगा म्याट, मसाज गन, अनि त्यसपछि अब अर्को होला डम्बेल, अनि अर्को होला त्यस्तै अब पुसअप सिनअप गर्ने के सामानहरू त्यस्तो बेच्यो भने चाहिँ त्यसलाई चाहिँ अब फिटनेस निसको भयो नि त. अब योगा प्यान्ट्सहरू यस्तो बेच्यो भने त्यो फिटनेसको लागि के चाहिन्छ त्यो सामानहरू बेच्ने पसल छ भने स्टोर छ भने त्यो त्यसरी हुन्छ होइन. अनि अर्को छ जेनरल स्टोर. जेनरल स्टोरमा त अब जे बेचे नि भयो. अब चार्जरदेखि योगा म्याट, फोन केबल सबै जे बेचे पनि अब त्यसलाई चाहिँ जेनरल स्टोर भन्छ क्या. वेट म यहाँ मान्छे एक्सेप्ट गरिदिइहाल्छु. साउन्ड गयो, साउन्ड आयो, साउन्ड आएको छैन र वर्किङ फाइन, सरी. अनि त्यो भयो. अब मुभिङ अन. अब कुन स्टोर, विच स्टोर सुड आई स्टार्ट विथ? Should I start with a general store or should I start with a niche store? होइन. अब इफ यु आर न्यू टु ड्रप सिपिङ
केही पनि थाहा छैन। अब मलाई चाहिँ केही पनि थाहा छैन, म भर्खर सुरु गर्न लाग्छु। मलाई चाहिँ कसरी चल्दो रहेछ, के हुँदो रहेछ, के प्रोडक्टमा कस्तो कस्तो सामानहरू आउँदो रहेछ, कसरी प्रोडक्ट डिस्क्रिप्सन लेख्न पर्दो रहेछ, कसरी सिपिङहरू वर्क गर्छ, कसरी सपिफाईको एप चलाउन मिल्छ, कसरी चाहिँ प्रोडक्ट प्लेस गर्ने हो, त्योहरू सुरुमा जान्न मन छ भने मैले चाहिँ सधैँ जेनरल स्टोरबाट सुरु गर भन्छु होइन। मैले पनि जेनरल स्टोरबाट सुरु गरेको थिएँ। मैले फर्स्ट टाइम सुरु गरेको 2018 मेरो जेनरल स्टोर थियो। त्योबाट मैले केही प्रफिट कमाएको थिएँ। अनि त्यसपछि वेट सरी यो अलिकति ज्या भयो क्या, एड गरिरहनु पर्ने। के अरे जेनरल स्टोरबाट चाहिँ के हुन्छ भन्दाखेरि अब केही थाहा छैन, अब केही कुराको त्यो कसरी चल्छ, कसरी वर्कआउट हुन्छ भनेर हेर्नलाई चाहिँ जेनरल स्टोर बनाएको ठिक भयो। तर जेनरल स्टोरमा जे पनि पाउँछ भने त्यो मान्छेहरूले यहाँ पाउँदो रहेछ, अर्को वेबसाइटमा नि पाउँछ होला भनेर इबेमा एमाजोनमा यताउता हेर्ने चान्सेस हुन्छ होइन। अब नि स्टोर भयो भने चाहिँ एउटा सपोज मैले ब्रान्ड निकालेँ होइन, मैले चाहिँ अब जस्तै एउटा फर इक्जाम्पल अन्डर आर्मर भन्ने सबैलाई थाहा छ होइन। अन्डर आर्मर पनि अब यसरी नै प्रोडक्ट निकाल्दा निस्केकै ब्रान्ड त होइन। अब अन्डर आर्मरमा हामीले के पाउँछ भन्दाखेरि फिटनेसको लागि कपडाहरू पाउँछ नि त। अब सपोज सुजहरू पाउँछ अनि त्यस्तो पाउँछ। अनि त्यसको चाहिँ ब्रान्डिङ भइसक्यो नि त, अन्डर आर्मर भनेर ब्रान्डिङ भइसक्यो। अब मान्छेहरूले अन्डर आर्मरको वेबसाइटमा गयो भने त्यस्तो प्रोडक्ट त अरू ठाउँमा पनि पाउँछ नि त। तर अब मान्छेहरूले अन्डर आर्मरको वेबसाइटमा गयो भने यो यहाँ मात्रै पाउँछ होला, यसको लागि यो स्टोरै यही हो भनेर एउटा जो मेन्टालिटी त्यो हुन्छ नि त। त्यही भएर चाहिँ एकदम राम्रोसँग ब्रान्डिङ गरेर गर्न छ भने निस स्टोर गर्दा ठिक हुन्छ। अनि त्यसपछि अब जेनरल अब यो नराम्रो त होइन, जेनरल स्टोर पनि नराम्रो त होइन, गऱ्यो भने चाहिँ हुन्छ होइन। तर यसमा चाहिँ सबै भाड भैलो हुन्छ कि, सबै मिक्स भयो भने अलिकति नराम्रो देखिन्छ। त्यही भएर चाहिँ म चाहिँ सबैलाई निस स्टोर एउटा निस समातेर त्यो निसमा स्केल गर्न पनि सजिलो हुन्छ, त्यसरी गर्ने भनेर भन्छु होइन। अब कसरी थाहा पाउने त कसले सामान बेच्छ, सप्लायरहरू कताबाट पत्ता लगाउने त भन्दाखेरि चाहिँ मेरो मेन चाहिँ मैले चाहिँ एली एक्सप्रेसबाट गर्छु होइन। अनि यो ओभरलो भनेको चाहिँ सपिफाईको एक्सटेन्सन हो। त्यसले चाहिँ सरी म एक्सेप्ट गरिदिइहाल्छु। ल अनि एली एक्सप्रेसमा चाहिँ सबै अहिले अब कसैलाई एली एक्सप्रेसको बारेमा थाहा छैन भने आज गएर एली एक्सप्रेसको वेबसाइटमा के पाउँदो रहेछ भनेर हेर्नु। त्यहाँ भएको चाहिँ 99% सामानहरू सबै ड्रप सिपिङ गर्न मिल्छ होइन। अनि त्यसपछि अर्को भनेको लोकल सप्लायर चाहिँ के हुन्छ भन्दाखेरि अब यहीँ म सपोज अस्ट्रेलियामा छु अनि अस्ट्रेलियामा चाहिँ एउटा चप्पलको स्टोर छ अरे। त्यो चप्पलको स्टोर चाहिँ त्यसले मात्रै बेच्छ अरे। अनि मैले चाहिँ कसरी त्योसँग ड्रप सिपिङ गर्न मिल्छ भन्दाखेरि मैले त्यसलाई कन्ट्याक्ट गरेर मेरो चाहिँ यस्तो बिजनेस छ, म चाहिँ तेरो सामान चाहिँ म मेरो ब्रान्डिङ हालेर मेरो वेबसाइटबाट बेच्छु, तर तैँले चाहिँ अर्डर आएपछि म तँलाई प्लेस गर्छु, तैँले चाहिँ त्यो सामान सिप गरिदिनु पऱ्यो, तर तेरो नाम हाल्न पाइएन, मेरो नाम हालेर सिप गरिदिनु पऱ्यो। अथवा के गरेर एउटा कन्ट्र्याक्ट गरेर त्यस्तो गरे पनि हुन्छ। नभए चाहिँ यहीँ अब हरेक कन्ट्रीमा एउटा कसैले बनाइसकेको हुन्छ कि एउटा सप्लायरहरू यस्तो अस्ट्रेलियामा पनि धेरै छ, 5-7 वटै छ होइन। म त्यसको लिस्टहरू दिन्छु कसैलाई चाहिन्छ भने होइन। अनि ओभरलो भनेको चाहिँ त्यही सपिफाईको एक्सटेन्सन भयो। त्यसले चाहिँ मेन त्यसकोमा प्रोडक्ट पनि एली एक्सप्रेसबाटै आउँछ, यस्तै चाइनिजहरूबाटै आउँछ। तर त्यो चाहिँ सिधै सपिफाईको एक्सटेन्सन भएर सपिफाईमा सिधै राख्न सजिलो हुन्छ। तर एली एक्सप्रेसबाट राख्नलाई पनि ओभरलोबाट राख्नुपर्छ, सरी। अनि त्यसपछि मुभिङ अन। अनि अब स्टोर चाहिँ कता सेटअप गर्ने त, सेटिङ अप स्टोर। अब स्टोर सेटअप गर्न चाहिँ एकदम वाइड रेन्जको इकमर्स साइटहरू छ होइन। अब मैले चाहिँ अहिलेसम्म सबै गरेको सपिफाईबाटै हो। मोस्ट अफ द 90% ड्रप सिपिङ गर्नेले सपिफाईबाटै गर्छ होइन। अरू भनेको वुकमर्स, विक्स अनि स्क्वायर स्पेस यताउता सबैले पनि त्यस्तो एक्सेप्ट गर्छ। उनीहरूले इकमर्स साइट भयो भने त्यसले एक्सेप्ट गर्छ भने त्यो राख्न मिल्छ। अब जे भयो नि आफूले प्रडक्ट बेच्ने हो, प्रडक्ट बेच्नलाई एउटा जे स्टोर भए पनि भयो। तर आफूले सपिफाईबाट गऱ्यो भने चाहिँ त्यसको एक्सटेन्सनहरू धेरै छ होइन। मलाई चाहिँ त्यसको किन राम्रो लाग्छ भन्दाखेरि त्यसको एक्सटेन्सनहरू धेरै छ। अनि ओभरलोबाट डाइरेक्ट एली एक्सप्रेससँग लिङ्क हुन्छ। अनि मैले अर्डर प्लेस गर्नु पऱ्यो भने म धेरै ट्याबहरू खोलिरहनु पर्दैन, सिधै एली एक्सप्रेसबाट सपिफाईबाट ओभरलो गएर ओभरलोबाट एली एक्सप्रेस सिधै प्लेसमेन्ट हुन्छ, सबै हुन्छ।
अनि तिनीहरूले पनि यो सपिफाईमा गऱ्यो भने उनीहरूले ड्रप सिपिङको बारेमा ट्युटोरियलहरू यताउताहरू पनि पठाइरहेको हुन्छ बेला बेलामा। त्यही भएर म चाहिँ सपिफाई रेकमेन्ड गर्छु अरूलाई सबैलाई होइन। तर अब आफूलाई इकमर्स साइट बनाउन आउँछ भने त्यसरी गर्दा पनि ठिक हुन्छ, नभए जति पनि छ सबै टेस्ट गर्नु, आफूलाई राम्रो कुन लाग्छ त्यो गर्दा ठिक हुन्छ। अनि ल मैले प्रोडक्ट पनि पत्ता लगाएँ, अनि त्यसपछि साइट पनि रेडी भयो। तर अब प्रोडक्टको प्राइस चाहिँ कति राख्ने त भनेर भन्दाखेरि चाहिँ यो कुराहरू हेर्नुपर्छ। मेन चाहिँ अब कस्ट सप्लायरले कतिमा बेचिरहेछ भनेर हेर्नु पऱ्यो होइन। त्यो सप्लायरले बेच्दाखेरि आफूले कहाँ बेच्ने हो त्यो कन्ट्रीसम्मको सिपिङ कति लाग्छ। सपोज अब यो घडीको प्राइस $5 छ, त्यो सप्लायरले बेचेको, सिपिङ $1 छ, $6 भयो। अनि यो फीमा चाहिँ जस्तै पेपालको फी हुन्छ, अनि त्यसपछि सपिफाईको फी हुन्छ, यस्तो फीहरू एकुमुलेट गर्दाखेरि चाहिँ कति फी चाहिँ त्यसमा राख्दाखेरि चाहिँ मलाई घाटा हुँदैन भनेर चाहिँ अलिकति एकुमुलेट गर्ने। मैले चाहिँ यसमा चाहिँ धेरै जस्तो $3-4 जस्तो राख्छु होइन। अब सपोज अब त्यो पनि प्रोडक्ट हेरेर, मैले राम्रो प्रोडक्ट छ भने मार्कअप मैले 2 times 3 times गरिदिन्छु होइन। त्यसरी गर्दा पनि बिग्छ। अनि त्यसपछि जहिले पनि आफूलाई पैसा चाहिँ राख्नुपर्छ, किनभने अब त्यो आफूलाई पैसा नराखे त प्रफिटै भएन होइन। त्यही भएर त्यसरी सबै प्राइस क्यालकुलेट गरेर एकुमुलेट गरेर लास्टमा चाहिँ एउटा प्राइस चाहिँ आफूले प्रोडक्टहरूलाई राख्दाखेरि चाहिँ त्यो प्रोडक्टबाट आएको पैसाबाट चाहिँ आफूले पनि राख्न मिल्यो, त्यो सिपिङ पनि त्यसमै कभर भयो। अनि त्यसपछि अब त्यसको फीहरू पनि त्यही कस्टमरलाई तिराउँदाखेरि चाहिँ अब देखाउँदाखेरि त प्रोडक्ट प्राइस यति हो भनेर देखिन्छ, तर त्यहाँबाट भित्रको कुराहरू त आफूले थाहा हुन्छ नि त। अनि एड कस्ट भयो, फेरि अब एड पनि रन गर्नु पऱ्यो। एड कस्ट पनि अब फेरि सबै एडको कस्ट एउटै प्रोडक्टमा हाल्ने भने पनि होइन। जस क्यालकुलेट गरेर गर्दाखेरि ठिक हुन्छ। अरू पैसा खर्च हुने भनेको डोमेन त्योहरूमा हो। तर एकताली सेटअप भएर स्टार्ट गरेपछि आफूले गर्दै गरेपछि जानिन्छ त्यो चाहिँ। अब मेन सबै भयो, ल प्रोडक्ट प्राइस पनि भयो, प्रोडक्ट पनि भयो, अनि त्यसपछि के अरे हाम्रो वेबसाइट पनि भयो, सबै रेडी भयो, सप्लायर पनि भयो। अब कस्टमर त चाहियो नि त, कस्टमर नचाहिकन आफूलाई कसरी प्रफिट भयो त होइन। कस्टमर चाहिँ कसरी पत्ता लगाउने त भन्दाखेरि मेरो मेन मैले गर्नेहरू चाहिँ यिनीहरू होइन। मैले इबे र एमाजोन अहिलेसम्म गरेको छैन। इबे चाहिँ भर्खर सुरु गरेको छु, तर एमाजोन अहिलेसम्म गरेको छैन। अनि मैले गर्न चाहिँ ट्राई गरिरहेको छु, तर अहिलेसम्म अर्डर आएको छैन। तर मैले मेन गर्ने भनेको मेरो मेन चाहिँ फेसबुक एड्स हो होइन। फेसबुक एड्स 90% मेरो मेन फेसबुक एडबाट कस्टमर आउँछ होइन। मैले फेसबुक एड सेटअप गर्छु, क्याम्पेनहरू लन्च गर्छु, अनि त्यसपछि अनि त्यही अनुसारको अनि त्यहीँबाट कस्टमर आउँछ। अब कसरी भन्ने, फेसबुक पेज क्रिएट गर्छु। त्यो सपोज मेरो वेबसाइट छ एउटा होइन, मैले त्यसको लागि फेसबुक पेज क्रिएट गर्छु। अहिले चाहिँ मैले 1 product स्टोर रन गरिरहेको छु होइन। अनि त्यसमा चाहिँ मैले फेसबुक पेज छ मेरो, त्यो फेसबुक पेजमा चाहिँ मैले एड क्रिएट गर्छु। मैले एड चाहिँ फेरि भिडियो एड बनाउँछु होइन, किनभने पिक्चर एडहरू अलिकति इग्नोर गरिदिन्छ मान्छेहरूले। भिडियो एड भयो भने अलि इन्टरेक्सन बढ्छ, अनि त्यो भिडियोमा इन्गेजमेन्टहरू बढ्दै गयो भने रिटार्गेट गर्न सजिलो हुन्छ। त्यही भएर मैले भिडियो एड बनाउँछु। अनि त्यसपछि भिडियो एड रेडी भएपछि त्यहाँबाट आएको कस्टमरहरू अब कोही आएर क्लिक गरेर अनि चेकआउट नगरिकन जान्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ फेरि रिटार्गेट गर्न सजिलो हुन्छ। त्यही भएर फेसबुक एड गर्छु। अर्को भनेको फेसबुक ग्रुप हो। म चाहिँ कसरी फेसबुक ग्रुपबाट गर्छु भन्दाखेरि, मैले लास्ट टाइम एकताली फिटनेस प्रोडक्ट बेच्दाखेरि चाहिँ म चाहिँ यतै मेरो घरतिरको लोकल यही सबहरूकोतिरको चाहिँ म चाहिँ ग्रुपहरूमा एड गरेको थिएँ। म आफू एड भएको थिएँ होइन। कस्तो ग्रुप भन्दाखेरि मेरो अब फिटनेसको प्रोडक्ट थियो, म चाहिँ फिटनेसको रिलेटेड ग्रुपहरूमा के अब डायटको बारेमा ग्रुपहरू हुन्छ, त्यस्तो ग्रुपहरूमा एड भएको थिएँ होइन। अनि त्यसमा चाहिँ आफूले साइलेन्टली प्रोडक्ट सेल गर्थेँ कि। अब मैले कसरी सेल गर्थेँ भन्दाखेरि, अब सपोज एउटा पोस्ट हाल्थेँ, मैले आफ्नो प्रोडक्ट अप फ्रन्ट केही पनि नदेखाएन पोस्ट हाल्थेँ। अनि पोस्ट हाल्दाखेरि कमेन्टमा इन्टरेक्सन गर्थेँ। त्यो इन्टरेक्सन गर्दा चाहिँ नि यो बिजनेसले यस्तो बेच्दो रहेछ नि भनेर त्यहाँनिर भन्दाखेरि चाहिँ त्यो बिजनेस मेरो हो, मेरो किन भनेर नि भनेको भएन। तर कस्तो भयो भन्दाखेरि अब मान्छेले चाहिँ यसमा बेच्दो रहेछ, यसले नि गरे रहेछ, यसले नि किने रहेछ भनेर त्यो मान्छेले किन्न चान्स बढी हुन्छ। त्यसरी पनि मेरो कस्टमरहरू आइरहेको थियो पहिला। अनि त्यसपछि अर्को भनेको गुगल एड्स। अब गुगल एड्स भनेको त सबैलाई थाहा छ, गुगलमा हान्दाखेरि माथिपट्टि आउने एड त्यही गुगल एड भयो। अनि त्यो गुगल एड चाहिँ अब कोही मान्छेले अब योगा प्यान्ट भनेर सर्च गरेँ, मैले योगा प्यान्ट बेच्छु भने त्यो योगा प्यान्ट चाहिँ माथिपट्टि नै मेरो वेबसाइटको योगा प्यान्ट्स भनेर चाहिँ छ भने चाहिँ मान्छेहरूले त्यहाँ क्लिक गरेर किन्न चान्स बढी हुन्छ। त्यही भएर गुगल एड पनि काम लाग्छ। गुगल एड चाहिँ वेबसाइटहरूमा पनि एडहरू आउँछ, त्यसमा
त्यस्तरी गर्दा पनि ठिक हुन्छ। युट्युब एड्स हुन्छ मैले यिनीहरू अरू एड्स चाहिँ ट्राई गरेको छैन। मैले ट्राई गरेको फेसबुक एड्स र गुगल एड्स चाहिँ गुगल एड्सले फ्री क्रेडिट दिँदाखेरि मात्रै ट्राई गरेको थिएँ। अनि नेक्स्ट भनेको एसइओ भयो। मेन त अब यो एकदमै चाहिने भनेको एसइओ। म पनि एकदम 100% छैन होइन, मलाई पनि 20% 30% मात्रै आउँछ। यो एसइओ चाहिँ एकदमै चाहिने कुरा। किन भन्दाखेरि अब एसइओ भनेको चाहिँ अब आफ्नो वेबसाइटलाई गुगलमा अथवा सर्च इन्जिनमा सबभन्दा माथि लिएर आउने त्यस्तो नै हो मेरो कन्सेप्टमा होइन। तर त्यस्तो गर्दाखेरि चाहिँ अब सपोज अब त्यही योगा प्यान्टकै इक्जाम्पल लिउँ होइन। योगा प्यान्ट चाहिँ कोही मान्छेले अब योगा प्यान्ट भनेर सर्च गरेको छ, मेरो वेबसाइट चाहिँ योगा प्यान्टको किवर्डमा सबभन्दा माथि आउँछ भने चाहिँ त्यो मान्छेहरूले त्यो क्लिक गर्ने चान्सेस धेरै हुन्छ नि त। अब अनि त्यो क्लिक गरेर त्यहाँभित्रबाट अब त्यो मान्छेले क्लिक मात्रै गर्यो भने त्यसलाई रिटार्गेट गर्न सजिलो हुन्छ नि त। त्यही भएर एसइओ चाहिँ एकदम काम लाग्ने कुरा हो। अर्को भनेको इन्स्टाग्राम चाहिँ फेसबुक एडसँग इन्स्टाग्राम एड पनि त्यसमै आउँछ होइन। अनि मार्केटिङ थ्रु इन्फ्लुएन्सेस, अनि यो चाहिँ मैले एकताल ट्राई गरेको थिएँ। कस्तो भन्दाखेरि अब यही लोकल इन्फ्लुएन्सर, मैले त्यही फिटनेसको भने नि अघि, त्यो फिटनेसको गर्दाखेरि चाहिँ मैले यहाँको इन्स्टाग्राम मोडलहरूलाई चाहिँ मेरो प्रडक्ट पठाइदिन्थेँ होइन। उनीहरूसँग च्याट आफ्नो प्रोफाइलबाट होइन कि फेसबुक आफ्नो बिजनेसको इन्स्टाग्राम पेजबाट चाहिँ मैले तिनीहरूलाई मेसेज गर्थेँ अनि मेरो प्रडक्ट ट्राई गर, अनि त्यसपछि भनेर चाहिँ उनीहरूलाई फ्री प्रडक्ट पठाइदिन्थेँ। त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूको ल सपोज 100K फलोवर्स छ भने उसले त्यो प्रडक्ट लगाएर एउटा मात्रै पोस्ट हानिदियो भने 100K जनाको मान्छे भाटामा पुग्ने चान्सेस हुन्छ नि त। त्यो भएर त्यहाँबाट अब एक न एकजनाले किनिहाल्यो भने पनि आफ्नो लागि त प्रफिट भयो नि त। अनि त्यसको लागि ब्रान्डिङ पनि भयो, प्रफिट पनि आउन सक्यो। त्यसरी चाहिँ इन्फ्लुएन्सरबाट गर्न सकिन्छ। अर्को भनेको मार्केटिङ अन इन्स्टाग्राम थिम पेजबाट मार्केटिङ गर्ने। मैले चाहिँ पहिला मेरो अझै पनि 6-7वटा थिम पेज छ इन्स्टाग्राममा होइन। मैले हरेक निसमा एउटा थिम पेजहरू बनाइराखेको हुन्छु होइन। अनि त्यसमा चाहिँ म रेगुलर कन्टेन्ट हाल्छु अनि त्यसमा फलोवरहरू बढ्दै जान्छ नि एउटा। अब आफूले त्यसमा पनि प्रडक्ट चाहिँ डाइरेक्ट सेल गर्नु भएन। मैले अघि फेसबुक ग्रुपमा भनेको जस्तै त्यसमा पनि अब प्रडक्ट सेल गर्दाखेरि चाहिँ पहिला पोस्ट हान्ने, अनि त्यसपछि अब सबैले देखिरहेको होला इन्स्टाग्राममा कसरी छ, चेक आउट दिस प्रोडक्ट एट दिस पेज भनेर आउँछ होइन। अब त्यस्तो थिम पेजमा चाहिँ हाल्ने, अनि त्यसपछि प्रडक्ट हाल्दाखेरि त्यो प्रडक्ट ट्याग गरिदिने होइन। अब 100K फलोवर्स आयो सपोज इन्स्टाग्राम पेजमा मेरो भने मैले एउटा प्रडक्ट हालेँ भने त्यसमा पनि त चान्सेस त्यही इन्फ्लुएन्सर्स आफू नै इन्फ्लुएन्सर्स भएपछि अरूलाई पैसा दिएर अथवा सामान पठाएर गर्नु परेन नि त। त्यो भएर चाहिँ यो एकदमै मलाई मनपर्ने चाहिँ यो इन्स्टाग्राम थिम पेज बनाएर गर्ने हो। अर्को इबे र एमाजोन। इबेमा अब सपिफाईबाट प्रडक्ट लिस्ट गऱ्यो भने चाहिँ त्यसबाट इबे र एमाजोनमा पनि प्रडक्ट लिस्ट गर्न मिल्छ क्या सपिफाईबाटै। अनि त्यसपछि त्यहाँ इबेमा अर्डर आयो भने सपिफाईमा त्यो लिङ्क गराएर त्यो अर्डर प्लेस गर्न मिल्छ। मैले त्यसरी चाहिँ गरेँ। सरी म एड गरिहाल्छु मान्छेलाई। अनि त्यसपछि त्यो भयो इबे र एमाजोनको। त्यही सपिफाईबाट लिस्ट हुन्छ, लिस्ट भएर मान्छेहरूले इबेमा गएर त्यो प्रडक्ट सर्च गर्यो भने पनि आफ्नो प्रडक्ट माथि आउँछ। अब आफ्नो प्रडक्ट लिस्टमा आयो भने पनि किन्ने चान्सेस हुन्छ नि त। त्यही भएर इबे र एमाजोन पनि गर्छु। त्यो गर्दा चाहिँ ठिक हुन्छ। अब कसरी एक्सप्लेन गर्ने। अनि नेक्स्ट अब त्यही हो मेरो प्रेजेन्टेसन, त्यति नै हो आजलाई। एनी क्वेसन्स इफ यु हेभ जस्ट कमेन्ट अन द sound गयो। It's fine here guys, maybe it's yeah fine here. What about dropshipping plus Amazon affiliates? अब किन्यो भने किन्यो, किनेन भने अल्सो अन एमाजोन भनेर त्यताबाट कमिसन इलोमेल के अरे। अब ड्रपसिपिङ र एमाजोन एफिलिएट गर्दाखेरि चाहिँ ड्रपसिपिङ भने त्यो गर्दा पनि ठिक भयो। तर कसरी अब किनेपछि बल्ल एमाजोनमा पनि त कमिसन त त्यसरी आउने। अब किनिहाल्यो भने त किनिहाल्यो नि, त्यो प्रडक्टको होल पैसा आफूलाई आउँछ भने त्यो एफिलिएट गरेर त्यो चाहिँ मलाई थाहा छैन है। मैले गरेको छैन एमाजोन एफिलिएट र ड्रपसिपिङ टुगेदर। मैले एमाजोन एफिलिएट चाहिँ साइडबाट अर्को वेबसाइटहरूमा गरेको छु होइन, तर ड्रपसिपिङ टुगेदर चाहिँ गरेको छैन।
सपिफाई स्टोर सेटअप गर्न सिकाइदेऊ नेपालबाट पेमेन्ट मेथड कसरी गर्न सकिन्छ। नेपालबाट मैले अहिलेसम्म ट्राई गरेको छैन, मैले गरेको भनेको अस्ट्रेलियाबाट ट्राई गरेको होइन। अनि त्यसपछि नेपालबाट पेमेन्ट मेथड चाहिँ मलाई लागेको, मैले साथीहरूसँग सोधेर गरेको चाहिँ पायोनियरबाट मात्रै हो। त्यो पायोनियर के भन्ने त्योबाट मात्रै हो जस्तो लाग्यो, किनभने त्यसले क्रेडिट कार्ड पठाइदिन्छ, के अरे त्यो ब्याङ्क कार्ड जस्तो पठाइदिन्छ आफ्नो, अनि अनलाइनमा ट्रान्जेक्सन एकाउन्ट हुन्छ, अनि त्यही कार्डबाट साइनअप गर्न मात्रै सक्यो अथवा अर्डर मात्रै प्लेस गर्न सक्यो भने त त्यसरी गर्दाखेरि त्योबाट गर्दा सजिलो हुन्छ। और अब आफ्नो विदेशमा कोही छ भने त्यही विदेशको मान्छेहरूलाई चाहिँ गर्दा ठिक हुन्छ। त्यो विदेशको मान्छेहरूसँग कन्ट्याक्ट गरेर अब फेरि अब सपोज अब मेरो भाइ नेपालमा छ भने मेरो भाइले चाहिँ ल बिजनेस गर्न लाग्छु मैले, तेरो ब्याङ्क कार्ड हाल्नु पऱ्यो भनेर मलाई माग्यो भने मैले ब्याङ्क कार्ड दिन्छु दिन त होइन, तर अब त्यो ब्याङ्क कार्डमा पैसा आइरहेछ भने चाहिँ ट्याक्स तिर्न पऱ्यो नि त। त्यो ट्याक्स चाहिँ फेरि मैले यहाँ तिर्नुपर्छ होइन, किनभने पैसा त मेरो ब्याङ्कमा आइरहेछ नि त। त्यो अनि बिजनेस मोडल उसको नाममा भए पनि पैसा मेरो ब्याङ्कमा आएपछि त्यसरी गर्दाखेरि चाहिँ त्यो भित्रको के लुप होल के छ मलाई थाहा छैन होइन, तर त्यस्तो गर्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ पहिला सुरु अवेर गराएर अनि उसको कार्ड डिटेल्स मागेर अथवा ब्याङ्क डिटेल्स मागेर गर्दाखेरि चाहिँ ठिक हुन्छ। हामीले नेपालमा एमाजोनबाट मगाउँदा एकदम महँगो सिप गरेको चार्ज लाग्छ। फर इक्जाम्पल मैले एउटा प्रडक्ट किन्न खोज्दा $3 थियो बट सिपिङ गरेको 50। सो एनी वे टु डिक्रिज सिप चार्ज। अब सिपिङ चार्ज डिक्रिज गर्ने भनेको त त्यस्तो केही छैन, के अरे सिपिङ चार्ज भनेको त अब नेपालमा मैले सिकाएको अहिलेको यो चाहिँ नेपालको लागि कन्टेक्स्टमा चाहिँ होइन, नेपालबाट चाहिँ युएस अथवा क्यानाडा अथवा अस्ट्रेलिया यताउता बेच्नलाई मात्रै। अब नेपालभित्र नै बेच्छु भनेर चाहिँ यो पोसिबल छैन, किनभने नेपालमा एड्रेस नै छैन। अब सपोज मैले नेपालमा सामान मगायो भने त्यो कहिले आउँछ होइन। बरु नेपालको बेस्ट अप्सन भनेको एउटा प्रडक्ट समात्ने, अनि त्यो प्रडक्ट चाहिँ 100वटा 200वटा मगाउने चाइनाबाट, मगाएपछि अनि स्टोर लन्च गर्ने, स्टोर लन्च गरेपछि अनि आफैले घरबाट सिपिङ गर्ने। त्यो मात्रै देख्छु मैले अहिलेसम्मको अप्सन। अरू त मैले त्यस्तो केही देखिनँ। नेपालमा बेच्दाखेरि चाहिँ गाह्रै पर्छ, किनभने नेपालमा अनलाइन पेमेन्ट पनि अलिकति झ्याउ नै छ। पेपालबाट गर्दा समटाइम होल्ड गरिदिन्छ। वाट इज दिस एन्ड विच कन्डिसन? पेपालबाट मेरो एकताल यस्तै भएको थियो। मैले पहिला चाहिँ फर्स्टमा गर्दाखेरि चाहिँ पेपालले होल्ड गर्दै थियो मेरो $4,000-5,000 होल्ड गर्दै थियो। त्यो चाहिँ कसरी होल्ड गरिदिन्छ भन्दाखेरि सपोज त्यहाँनिर अब पेपालमा पैसा आइरहेछ, त्यो कसरी आछ भन्दाखेरि चाहिँ त्यो वेबसाइटबाट आइरहेछ, अनि त्यसपछि आफूले त्यो वेबसाइटको त्यो सिपिङ डिटेल्सहरू केही पनि पेपाललाई दिएको छैन भने चाहिँ पेपालले पैसा होल्ड गरिदिन्छ। अनि कसैले कम्प्लेन गरिदियो अथवा कसैले चाहिँ यो प्रडक्ट राम्रो भएन भनेर कम्प्लेन गरिदियो भने पनि त्यसले पेपालले होल्ड गरिदिने चान्सेस हुन्छ होइन। अनि त्यो होल्ड निकाल्न चाहिँ 3-4 महिना लाग्छ। तर त्यसको लागि प्रिभेन्सन भनेको चाहिँ अब सपोज एउटा अर्डर पेपालबाट आयो भने सपोज कसैको पेपालबाट एउटा अर्डर आयो भने त्यो अर्डर आउने बित्तिकै, त्यो अर्डर सिप हुने बित्तिकै, त्यो अर्डरको ट्र्याकिङ नम्बर आउने बित्तिकै त्यसलाई चाहिँ पेपालमा चाहिँ एट्याच द ट्र्याकिङ नम्बर अथवा के भनेर एउटा हुन्छ होइन, त्यसमा ट्र्याकिङ नम्बर हालिदिन मिल्छ क्या। त्यो हालिदियो भने त्यो पेपालमा कम्प्लेन आयो भने त्यसमा चाहिँ सामान आइरहेको अथवा सामान आइपुगेको, सामान पुगिसकेको त्यो ट्र्याक गर्न मिल्छ। त्यसरी सबैको हाल्दै गयो भने त्यो पेपालले के अरे त्यो होल्ड गरिदिने चान्सेस कम हुन्छ। अब त्यो होल्ड गरिदिने त अब उनीहरूको कम्पनी पोलिसी के छ, कसरी कम्पनी पोलिसी भोइड भयो त्यो त आफूले पुऱ्याएर पनि गर्नुपर्छ होइन। मिनिमम बजेट एफिलिएट कुकीले 24 आवरमा जे किने नि कमिसन आयो, त्यो गर्दा पनि भयो। अब 24 आवरसम्म के अरे बस्छ भने अब त्यसरी गर्दा पनि भयो। तर आफ्नो वेबसाइटमा अर्काको प्रडक्ट हालेर चाहिँ उसको लागि एफिलिएट बनाउनु भन्दा चाहिँ मेरो रिकमेन्डेसन चाहिँ अब त्यही आफ्नै नै प्रडक्ट हालेर आफूले जति मार्कअप गरे पनि भयो, जति मार्कअप अथवा $5 को प्रडक्ट हालेर मैले $50 बेच्छु भने $45 त मेरो प्रफिट भयो नि त। त्यो त कमिसन प्राइस भएन नि त। अब एमाजोन कमिसन प्राइस त अहिले घटेको पनि छ होला, कति छ 5-6% कति होला त्यो त मलाई थाहा छैन। तर त्यो गर्दा पनि भयो, पैसा आउँछ भने जे गर्दा नि भयो। अनलाइनबाट ट्राई गर्ने हो, ट्राई गर्दाखेरि मैले ट्राई गरेको छैन त्यो, अब हजुरले ट्राई गर्दाखेरि राम्रो छ भने हुन्छ भने गर्ने। मिनिमम बजेट टु स्टार्ट ड्रप सिपिङ। मिनिमम बजेट टु स्टार्ट ड्रप सिपिङ अब कसरी हो यो क्वेसनको एन्सर चाहिँ अब मलाई पनि थाहा छैन। अब कसरी, अब मेन कुरो भनेको आफूले कसरी चाहिँ
कसरी ब्रान्डिङ गर्छु कत्रो बनाउँछु भन्नेमा भर पर्छ त्यो अब मिनिमम बजेट त किन भन्दाखेरि अब किनभने मिनिमम बजेट सुरुमा बजेट के पैसा कसरी खर्च हुन्छ म भनिदिन्छु पैसा मेन कुरा डोमेन किन्न पऱ्यो होइन अहिले अब डोमेन पनि .com .go हाई लेभल डोमेन किन्दाखेरि पर्छ $14-15 पर इयर होइन अब अफर छैन भने अनि त्यसपछि त्यो पर इयरको पैसा त्यति भयो अनि त्यसपछि सपिफाईको पैसा पर मन्थ लाग्छ $29 अनि त्यसपछि अर्को पैसा खर्च हुने भनेको इफ यु एड एनिथिङ अन सपिफाई अब सपिफाईमा कुनै एउटा एक्सटेन्सन हाल्यो त्यो एक्सटेन्सनको मन्थली फी यति छ भने त्यो पनि पैसा खर्च नै भयो होइन अनि अर्को भनेको पैसा खर्च हुने एडमा मेन त एडमा अब एड चाहिँ मैले आफूले पर्सनल्ली एड रन गर्दाखेरि चाहिँ मैले 2-3टा क्याम्पेन बनाउँछु एउटा क्याम्पेन डेली $5 को स्टार्ट गर्छु मैले नि एउटा युट्युबरबाट सिकेको यो डेली $5 बाट स्टार्ट गर्छु 3टामा चाहिँ डेली $15 खर्च भइरहेको हुन्छ अनि 1-2 दिन हेर्छु 3-4 दिन हेर्छु $30-40 खर्च हुँदा पनि अब त्यतिसम्म खर्च भइसक्दाखेरिसम्म अब एड मान्छेहरूसँग पुगिसकेको हुन्छ अनि त्यसपछि अनि बल्ल थाहा हुन्छ अब कुन एड राम्रो गरिरहेछ कुन एड राम्रो गरिरहेको छैन भनेर त्यतिखेर थाहा हुन्छ अनि त्यो अनुसारले चाहिँ एड बजेट आफूले स्केल गरिदियो भने अब प्रफिट आइरहेछ भने त्यतानिर एड बजेट पनि स्केल गरिदियो भने धेरै मान्छेहरूसँग पुग्छ होइन त्यसो गर्दाखेरि ठिक हुन्छ अब एडको बारेमा म अर्को सेसनमा राम्रोसँग डिटेलमा गरौँला होइन अहिलेलाई अब आफ्नोबाट नि किन्यो एफिलिएट गरेकोबाट नि किन्यो भने त के भन्ने त्यो गर्दा ठिक भयो मैले अघि भने जस्तै अब आफूले ट्राई गर्दा जसरी प्रफिट हुन्छ त्यसरी गर्ने मैले यो एउटै गर्न चाहिँ मिल्दैन नेपालको अडियन्सको लागि गर्न मन छ भने मुनलाइट फोटो टाइपको प्रोडक्ट वर्क बेस्ट इफ एनी त्यो चाहिँ हो किनभने नेपालको मान्छेहरू एकदम फ्यान्सी सामानहरूमा नेपालको मान्छेहरूलाई चाहिन्छ कि कस्तो भन्दा उनीहरूले चाहिँ नेपालमा मैले देखेको एकदमै धेरै ब्रान्डिङ गर्न सक्ने हो भने चाहिँ एउटा प्रोडक्ट मगाउने त्यो प्रोडक्टमा चाहिँ अब आफ्नो नाम राखिदिने एउटा अनि त्यसपछि नाम राखेर उसले प्रिन्ट गरेर बक्स पनि त्यही नामको हालेर पठाइदिने पनि गराउन मिल्छ होइन अनि पठाइदियो सपोज अब मसित 500वटा सामान सपोज यही ब्रोले भने जस्तै मैले मुनलाइटको त्यो अब तर यो फोटो चाहिँ फेरि कस्टम प्रिन्ट हुन्छ नि त त्यो कस्टम प्रिन्ट अब त्यो त फेरि अर्डर आएपछि गर्ने खाले प्रिन्टिङ हुन्छ नि त तर अब जेनरल भन्दाखेरि अब सपोज एउटा पेन छ सपोज होइन त्यो पेन चाहिँ नेपाल अब फ्यान्सी पेन भन्दा पनि कस्तो भने अब ल सपोज त्यही मुनलाइटमा चाहिँ नेपालको झन्डा छ अरे सपोज होइन त्यो नेपालको झन्डाको फोटो छ त्यो मुनलाइट छ सपोज होइन मुनलाइट भनेको चाहिँ म देखाउँछु है सरी होला सपोज यो पनि एउटा अब ड्रप सिपिङ वेबसाइटै होला उसको मैले खोलेँ होइन हो यस्तो यो अब सपोज यो छ नि त यो मुनमा अब मान्छेको फोटो छ अनि यो बत्ती बल्छ होइन अब यस्तो गर्दाखेरि त अब त्यो अर्डर आएपछि मान्छेले फोटो पठाएपछि बल्ल गर्ने हो नि त अब नेपालमा त सिपिङ हुन लास्टै टाइम लाग्छ होइन यो त कुर्दाखेरि त त्यो मान्छेले पाउँदाखेरि त 3-4 महिना जान्छ त्यसरी भन्दाखेरि त्यो भन्दा पनि बेस्ट आइडिया ल सपोज यसमा नेपालको झन्डा छ अरे सपोज होइन अनि नेपालको झन्डा बत्ती बल्छ भने चाहिँ मान्छेहरू फ्यान्सी हुन्छ अलिक किन्न सक्ने मान्छेहरूलाई देखायो भने किन्न चान्सेस हुन्छ सो अब यस्तो नेपालको झन्डा भएको मैले 100वटा 200वटा मगाएँ नेपालमा मगाएर राख्छु अनि त्यसपछि मगाएर राखेपछि चाहिँ त्यो अर्डर आएपछि मैले बेचेपछि फेरि अब मेरो इन्भेन्टरी सकिँदै जान्छ अब अनि यति डिमान्ड हेर्ने अनि त्यसपछि फेरि मगाउने त्यसै गर्दा ठिक हुन्छ अब यस्तो यो प्रिन्ट अन डिमान्ड यो ब्रोले भने जस्तो प्रिन्ट अन डिमान्ड यो प्रिन्ट आएपछि प्रिन्ट गर्ने चाहिँ अलिकति नेपालको लागि चाहिँ अलिकति वर्क राम्रो गर्दैन ओभरलोबाट अलिएक्सप्रेसको प्रोडक्टहरू इम्पोर्ट गर्न सिकाइदेऊ इफ पोसिबल बाई क्रिएटिङ सम फेक एकाउन्ट्स ओके आई क्यान ट्राई मेन सपिफाई होइन अब मेन चाहिने भनेको यो तीनटा भन्दा नि यो एलिएक्सप्रेस र यो सपिफाई मैले यो फेक इमेल जेनेरेट गर्नलाई मैले यो युज गरेँ अनि त्यसपछि अब सपिफाई मेन मैले एउटा भिडियो बनाएको छु होइन त्यसमा चाहिँ मैले सेटअप गरेर कसरी चाहिँ प्रोडक्ट सेटअप गर्ने सबै वेबसाइट बनाउनेसम्म लिएर मैले भिडियो बनाएको छु त्यसको लिङ्क पनि म हालिदिन्छु होइन अनि त्यसपछि तर अहिलेलाई चाहिँ लगइन गरेँ होइन सरी स्टार्ट अ फ्री ट्रायल गरेँ मैले
ल हेलो नेपाल राखिदिउँ न। ल मैले स्टोर पनि क्रिएट गरेँ होइन। र मैले यसरी स्टोर सेटअप गरेँ होइन। अब मेरो यो चाहिँ स्टोरको ब्याकएन्ड भयो सपोज होइन। अनि यो स्टोरको ब्याकएन्डमा यो सपिफाई अब प्लान मैले सेलेक्ट गरेको छैन। प्लान सेलेक्ट नगरिन्जेलसम्म चाहिँ त्यहाँ कसैले आएर चेकआउट गर्न मिल्दैन आफ्नो कार्ड डिटेल्स नहालेसम्म चाहिँ होइन। तर वेबसाइट रेडी सबै गर्न मिल्छ, वेबसाइट रेडी गरेर सबै गर्न मिल्छ होइन। अनि त्यसपछि अब मेन अहिले भर्खर बनाएको भएर वेबसाइट चाहिँ यस्तो देखिन्छ, यहाँ आफूले प्रोडक्ट हाल्ने हो होइन। अनि त्यसपछि एप्स अब ओभरलोबाट प्रोडक्ट इम्पोर्ट गर्न चाहिँ म यहाँ जान्छु। ओभरलो ड्रप सिपिङ एप क्लिक गर्यो, अनि एड एप, इन्स्टल। ल यसमा पनि मेरो वेबसाइट पनि सेटअप भयो, यो ओभरलो पनि सेटअप भयो, यता सपिफाई पनि सेटअप भयो होइन। अब ओभरलोमा प्रोडक्ट हाल्न चाहिँ मैले एउटा एक्सटेन्सन एड गर्नुपर्छ क्रोममा। अनि त्यसपछि त्यो एक्सटेन्सन ओभरलो क्रोम एक्सटेन्सन होला हो, यो ओभरलो क्रोम एक्सटेन्सन हो। यो एड गरेपछि चाहिँ बल्ल इम्पोर्ट गरेँ। मैले त्यो एड गरिसकेको छु होइन, किनभने मैले गरिरहेको छु यो इम्पोर्ट। त्यही भएर मैले इन्कग्निटो मोडमा खोलेको भएर यहाँनिर देखाएन। तर चाहिँ सरी होइन, न्यू विन्डो गर्दाखेरि यहाँनिर यस्तो यो देखाउँछ होइन ओभरलोको। सरी म एड गरिदिइहाल्छु, फिल्मी नेपाल। ओहो सरी, ल के अरे यहाँ इन्कग्निटो मोडमा भएर यस्तो देखाएन। तर यहाँनिर चाहिँ यस्तो के भएको हो, यस्तो खाले एउटा ओभरलोको आउँछ होइन। अनि त्यसपछि मैले अहिले यसमा गरेर देखाउँछु। यसमा चाहिँ अब सपोज गएँ यहाँनिर सबै क्याटेगोरीको सामान पाउँछ होइन, जे भने त्यही पाउँछ यहाँ। ल देखेको सामान फेसबुकमा एड देखेको सामान जति सबै यहाँ पाउँछ, तर नपाउनु 90% भनौँ न। सपोज मैले यहाँनिरबाट त्यो मेरो हेलो नेपाल भर्खर खोलेको मैले वेबसाइट छ, त्यसमा चाहिँ मैले अब यहाँनिर म्याप अफ नेपाल सपोज सर्च गऱ्यो भने के आउँछ त? ल यस्तो आउँदो रहेछ त, गोल्डन म्याप अफ नेपाल क्यानभास टाइपको। ल मैले यो चाहिँ मेरो प्रोडक्ट भयो सपोज होइन। मैले प्रोडक्ट रिसर्च गरेर मेरो यो प्रोडक्ट मैले बेच्ने भएँ। यो चाहिँ मैले वान प्रोडक्ट स्टोर बनाउँछु सपोज होइन, त्यस्तो भने चाहिँ। अनि त्यसपछि यहाँ कुनै धेरै फ्याक्टरहरू छ होइन, प्रोडक्ट कसरी ट्रेन्डिङ प्रोडक्ट कसरी हो त्योहरू पत्ता लगाउन होइन। तर अहिलेलाई चाहिँ मैले यो गरेँ होइन, यो सेलेक्ट गरेँ। यो सेलेक्ट गर्दाखेरि चाहिँ यहाँनिर आएपछि चाहिँ यो मेरो अघि मैले भनेको थिएँ नि यो बटन, यहाँ थिचेपछि चाहिँ यो लगइन गरेपछि यहाँनिर यहाँनिर चाहिँ इम्पोर्ट टु ओभरलो भनेर देखाउँछ क्या। यसमा चाहिँ यहाँनिर माथिपट्टि आयो भने अहिलेलाई चाहिँ मैले लिङ्क कपी गरेर गर्छु, ओभरलोमा जान्छु, इम्पोर्ट लिस्टमा जान्छु, अनि एड बाई युआरएल गरेपछि प्रोडक्ट युआरएल यस्तो गरेपछि यहाँनिर ट्याक्क एड आउँछ। यहाँनिर प्रोडक्ट आयो होइन मेरो ओभरलोमा। अनि त्यसपछि ओभरलोमा आएपछि अब मैले सपिफाईमा मेरो वेबसाइटमा चाहिँ के नाम राख्छु त? अब मैले भनेपछि गोल्डन नेपाल म्याप भनेर लेखेँ होइन। अब मेरो अब मेरो वान प्रोडक्ट स्टोर हो होइन, त्यही भएर चाहिँ मैले अब कलेक्सन होम पेजै राखिदिएँ सपोज। अब किनभने त्यहाँनिर कलेक्सनहरू अब टाइपहरू ट्यागहरू यहाँनिर हाल्न मिल्छ होइन। अब टाइप क्रिएट गर्ने अब म्याप राख्दै सपोज होइन, ट्याग्स म्याप।
यो सब क्रिएट गऱ्यो, डिस्क्रिप्सन हाल्नु पऱ्यो। डिस्क्रिप्सन चाहिँ एकदमै फोकस गर्नुपर्ने भनेको चाहिँ एकदम डिस्क्रिप्सन, किनभने मान्छेहरूले यस्तो हो यस्तो राखेको यो यस्तो भएको कसैले पनि किन्दैन, किनभने यो एलिएक्सप्रेसमा चाइनिज हो यो भन्ने यत्तिकै थाहा हुन्छ कि यस्तो कसैले पनि किन्दैन। अब यहाँनिर चाहिँ अब अलिकति राम्रो कि अब मैले सपोज इक्जाम्पल दिन्छु, एउटा सपिफाई वेबसाइट सपोज ल अन्डर आर्मर केही दिनु, यसको प्रोडक्ट डिस्क्रिप्सन हेर्दाखेरि चाहिँ सपोज यहाँनिर सबमेन गयो। अब यिनीहरूको त पहिल्यै भइसकेको छ ब्रान्डिङ। अब यसको चाहिँ यहाँनिर यसरी अब ट्रेन्ड अब यहाँनिर अलिकति राम्रोसँग लेखेको छ नि त, 100% पोलिस्टर इम्पोर्टेड भनेर लेखेको छ। अब के छ यसको बारेमा लेखेको छ होइन, तर सपिफाई वेबसाइटहरूमा चाहिँ अब यो प्रोडक्ट त मान्छेहरूले थाहा छ नि त यस्तो छ भनेर, त्यही भएर यसमा धेरै डिस्क्रिप्सन चाहिएन भने पनि अब सपोज यस्तो यसलाई चाहिँ अब राम्रो लेख्न पऱ्यो कि अब दिस म्याप इज फ्रम नेपाल यस्तो यस्तो यो म्यापमा यस्तो यस्तो छ, यसको क्वालिटी यस्तो यस्तो, यसको एडभान्टेज अरू प्रोडक्ट छ भने यसको एडभान्टेज यो छ यस्तो यस्तो छ भनेर देखिरहेको। अब मसाज गनको देखाउँछ है त, म सपोज मसाज गन सपिफाई हानेपछि चाहिँ यहाँनिर अरूको कसैको स्टोर स्टक गर्नु छ भने चाहिँ प्रोडक्टको नाम हान्ने, अनि साइडमा सपिफाई हान्यो भने सपिफाईबाट बनाएको त्यो प्रोडक्टको स्टोर सबभन्दा माथि आउँछ कि। सपोज मैले अस्ति वेबसाइटमा मैले एउटा वेबसाइट बनाउँदाखेरि चाहिँ त्यसमा देखाएको थिएँ यो प्रोडक्टको एक्जाम्पल होइन। अब सपोज अपनाउ गरेँ, अब यसको डिस्क्रिप्सन यहाँ कस्तो राम्रो लेखेछ, डिस्क्रिप्सन ब्रथ यस्तो यस्तो सबै लेखेछ नि त यहाँनिर टन्न। अब मान्छेले पढ्छ के रहेछ यसको यताउता भनेर, अलिक धेरै लेखेको क्वान्टिटी धेरै टाइम स्पेन्ड चाहिँ गर्नुपर्ने भनेको यो डिस्क्रिप्सनमा हो। यो गरेपछि बल्ल मान्छेहरूले ए ल यो जेन्युन रहेछ भन्ने कुरा थाहा पाउँछ भन्दा नि अलिकति ट्रस्ट बिल्ड हुन्छ होइन। अनि त्यसपछि यहाँनिर मेरो यो प्रोडक्टमा ल दिस इज म्याप अफ सपोज यो मेरो प्रोडक्ट डिस्क्रिप्सन भयो होइन। अनि मैले भेरिएन्ट्समा जान्छु, भेरिएन्ट्स भनेको चाहिँ अब कुन भन्ने यो साइजहरू होइन, 20x28 30x42। अब कपडाहरू छ भने यहाँनिर रेड यस्तो, यहाँनिर रेड, यहाँनिर चाहिँ लार्ज रेड, एक्स्ट्रा लार्ज रेड, स्मल यस्तो यस्तो भनेर आउँछ यहाँनिर होइन। अनि यहाँनिर चाहिँ सिपिङ कस्ट हेर्ने हो। यहाँ चाहिँ अब म अस्ट्रेलियामा छु होइन, अस्ट्रेलियामा चाहिँ ई प्याकेटबाट अहिले त्यो कोरोना भाइरसले गर्दाखेरि ई प्याकेटहरू चाहिँ चल्न अलिक गाह्रो छ होइन। तर अब सपोज ब्याक भएपछि त ई प्याकेट चल्छ नि त राम्रोसँगै। अब ई प्याकेट क्लिक गरेँ होइन, अरू प्रोडक्टहरूमा यो त अब जस्तो मैले ऱ्यान्डम प्रोडक्ट सेलेक्ट गरेको त्यही भएर होइन। तर अरू प्रोडक्टहरूमा चाहिँ के अरे यसमा सिपिङ अप्सनहरू अरू पनि आउँछ होइन। त्यसमा चाहिँ कुन चाहिँ राम्रो हुन्छ, कुन चाहिँ सस्तो छ, कुन चाहिँले थोरै टाइममा पुऱ्याउँछ त्यो सेलेक्ट गरेर चाहिँ यहाँ पैसा आउँछ होइन। अब यहाँनिर चाहिँ यसले रेकमेन्ड गर्छ एउटा प्राइस, ओभरले यतिमा बेच भनेर रेकमेन्ड गर्छ होइन। $12 आफ्नो परेछ, 12.23 1.21 सिपिङ भएपछि ल $13-14 यता पऱ्यो। अनि 17.60 बेचेँ, $17.60 बेच्यो भने $4.16 फाइदा हुन्छ होइन। अब सपोज मैले यसलाई $50 बेचेँ, चेन्ज अल प्राइसेस टु चेन्ज, अब यो सबै एउटै प्रोडक्ट छ भने चेन्ज अल प्राइसेस गर्न मिल्छ किन अब सरी किन ठिक छैन। ल चेन्ज अल प्राइसेस अब मल्टिप्लाई बाई 2 हान्दियो सपोज होइन। जे चाहिँ प्राइस त्यसको डबल पैसा कमाउँदाखेरि चाहिँ यो एउटा बिक्यो भने 24.46 मान्छेले तिर्छ, त्यति तिर्दाखेरि $11.02 आफूलाई फाइदा हुन्छ होइन। अब यहाँनिर प्रोडक्टको प्राइसिङ गर्दाखेरि चाहिँ $25 भन्दा ट्याक्क $25 भनेर हाल्नुभन्दा होइन 24.95 यस्तो हाल्यो भने चाहिँ अलिकति के भन्नु अलिकति राम्रो देखिन्छ भनौँ। अब यो चाहिँ अब के मार्केटिङ स्ट्राटेजी हो मान्छेहरूको होइन। $25 खर्च गर्नुभन्दा 24.95 खर्च गर्छु भन्ने अब के भन्नु त्यो मार्केटिङ स्ट्राटेजी होला। अनि त्यसपछि यो कम्पेयर प्राइस चाहिँ त्यो वेबसाइटहरूमा सबैले देखे होला होइन। यस्तो पुरा ठुलो प्राइस देखाउँछ अनि त्यो प्राइस काटेर चाहिँ यो प्राइस हो भनेर देखाउँछ नि त। त्यसको लागि चाहिँ अब मैले यहाँनिर मल्टिप्लाई बाई 4 राखिदिएँ होइन। अब पहिला यसको प्राइस 48 थियो, अहिले 24 भयो भनेर चाहिँ त्यहाँ देखाउँछ। अब अनि इमेजेस मध्ये कुन इमेज मेरो वेबसाइटमा हाल्न मन छ मलाई भनेर चाहिँ यसमा सेलेक्ट गर्न मिल्छ। त्यो यो इमेज चाहिँ त्यो यसको यो सप्लायरले जुन इमेज हालेको थियो त्यो इमेज चाहिँ यहाँ आउँछ होइन। अनि मलाई यो सबै हाल्न मन लाग्यो, सपोज अब यो हाल्न मन लागेन भने यसरी सेलेक्ट गरेर
इम्पोर्ट टु स्टोर गरिदिन्छु होइन। अनि इम्पोर्ट टु स्टोर यसरी भएपछि यहाँ जान्छु, यहाँ गएपछि प्रोडक्ट्समा जाँदाखेरि त्यहाँनिर आइसक्यो हुन्छ, हाम्रो प्रोडक्टमा यहाँ आइसक्यो होइन। अब यो प्रोडक्टमा अब मैले अरू स्टोरहरूमा पनि अब यहाँनिर अरू सेल्स च्यानल्सहरू अरू छ मेरो, सपोज यसमा चाहिँ सिलेक्ट गर्न मिल्छ होइन। इबे, फेसबुक मेसेन्जर अरू बाई बटन भनेको चाहिँ जुन वेबसाइटमा बटन हाल्दा नि मिल्छ कि सपिफाईबाट, त्यो गर्दाखेरि सबैमा एभाइलेबल गराउनलाई चाहिँ यहाँनिर मोर एक्सन गर्ने, अनि त्यसपछि प्रोडक्ट एभाइलेबल भन्ने। अहिलेलाई त मेकिङ प्रोडक्ट एभाइलेबलै छ होइन, तर पछि अब यो सपोज यसलाई अफ गर्न मिल्छ, अन गर्न मिल्छ, सबै यहाँबाट गर्न मिल्छ होइन। प्रोडक्ट यो भयो। अनि त्यसपछि अब यो अनलाइन स्टोरमा गएर थिममा गयो भने, कस्टमाइजमा गयो भने अनि यहाँबाट चाहिँ त्यो वेबसाइट कस्टमाइज गर्न मिल्छ। अब मैले यहाँ वेबसाइट कस्टमाइज गर्दाखेरि माथिपट्टि हेडरमा लोगो हाल्छु, अनि त्यसपछि योहरू हाल्छु। अनाउन्समेन्टमा यहाँ माथिपट्टि चाहिँ अब यो फ्री सिपिङ अन अर्डर्स ओभर अब $50 माथिको किन्यो भने फ्री सिपिङ भनेर राख्न मिल्छ होइन। अनि सो अनाउन्समेन्ट गऱ्यो भने माथिपट्टि यस्तो बार हुन्छ होइन। अनि यहाँनिर अब तल अब सबै धेरै जस्तो मान्छेहरूले वेबसाइटहरू बनाइरहेको होला वर्डप्रेसबाट यताउताबाट होइन, त्यस्तो मान्छेहरूलाई थाहा हुन्छ। अब थाहा छैन भने यहाँनिर आफूले गर्दै गएपछि आउँछ होइन। अब यो माथिपट्टिको सिलेक्ट गरौँ, एउटा इमेज हालिदिउँ। नेपाल सर्च गर्दा के देखाउँछ, देखाउँदैन ल। माउन्टेन ल, सपोज यो हालिदिउँ होइन, सिलेक्ट गरेँ। अनि त्यसपछि यहाँनिर अब के लेख्ने, अब त्यसपछि बाई म्याप फ्रम के भने म्याप अफ नेपाल लेखिदिउँ न। अब आफूले प्रोडक्ट के प्रडक्टको कसरी ब्रान्डिङ गर्नु, के किवर्ड के राख्ने, त्यो त आफ्नो डिसाइड, प्रोडक्ट अनुसारको डिसाइड, आफ्नो स्टोर आफ्नो निस अनुसारको डिसाइड गर्ने हो होइन। मैले अब म्याप अफ नेपाल राखेँ, त्यसपछि फाइनल के गोल्डन म्याप अफ नेपाल हालेँ। त्यसपछि बाई नाउ राखेँ, पेस्ट लिङ्क गर्दाखेरि यस्तो गर्छु, प्रोडक्ट्समा जान्छु, अनि गोल्डन म्याप अफ नेपाल हाल्यो भने अनि यहाँ म्याप अफ नेपाल वाइ नट गेट अ गोल्डन म्याप अफ नेपाल बाई नाउ भन्ने प्रोडक्टको बटन यहीँ आउँछ होइन। अनि यस्तो ब्याक गऱ्यो। अब यहाँनिर यसरी अरू यसरी एडिट गर्दै जाने, अनि त्यसपछि त्यो गर्दै गएपछि अब टाइम स्पेन्ड गर्ने, मान्छेले कसरी आएर हेर्दाखेरि चाहिँ यसलाई अलिक जेन्युन देखिनु पऱ्यो अनि भनेर चाहिँ हेर्ने हो होइन। यसको मैले यो अहिले जुन एक्सप्लेन गरिरहेको छु यसको फुल ट्युटोरियल चाहिँ अर्को भिडियोमा छ है, म त्यो भिडियोको लिङ्क पनि पठाइदिन्छु। अनि मैले चाहिँ मेन कुरो यो एडिट गर्दाखेरि चाहिँ सधैँ मैले यो मोबाइल ट्याबमा गएर एडिट गर्छु, किनभने 80% भन्दा माथिको मान्छेहरूले हेर्ने चाहिँ फेसबुक एडबाट आफूले गरेछ भने फेसबुक मान्छेले मोबाइलबाट चलाउँछ। अनि मोबाइलबाट चलाउँदाखेरि मान्छेहरूको 90% चान्सहरू 80-90% चान्स चाहिँ मान्छेले मोबाइलबाट आफ्नो वेबसाइटमा आउने हुन्छ। त्यही भएर चाहिँ मोबाइलमा हेर्दाखेरि चाहिँ अलिकति राम्रो मोबाइल इन्टरेक्टिभ हुनु पऱ्यो। मोबाइलमा चाहिँ अब यो इमेज यता बाहिर निस्केको यस्तो भएको भयो भने त अलिक राम्रो हुँदैन नि त। त्यही भएर जहिले पनि यता र उता दुइटै मिल्ने खालको बनाउनु पऱ्यो। त्यही हो, प्रोडक्ट इम्पोर्ट गरेर यस्तो गर्ने। मैले ब्रोको एन्सर भनिदिएँ। अरू के छ यहाँ, प्रोडक्ट गरेँ। इम्पोर्टिङ इज थ्रु एक्सटेन्सन विच इज कल्ड ओभर इन केस अफ AliExpress। यस। हाउ मच क्यान बी अर्न फ्रम ड्रप सिपिङ, हाउ टु फाइन्ड सप्लायर। हाउ मच क्यान बी अर्न भनेको पैसा कति कमाउँदो भन्दा त लिमिटलेस, डिपेन्ड्स अन यु। हाउ मच क्यान यु गिभ टाइम, हाउ मच क्यान यु रिसर्च, हाउ मच क्यान यु के भने कति गर्न सक्छौ तिमीले, त्यसमा भर पर्छ। अब मैले नि गरिरहेको छु तर मैले त्यस्तो कमाउन सकेको छैन। आइएम टार्गेटिङ 6 फिगर्स। अब मान्छेहरूले कमाइरहेछ ड्रप सिपिङ गरेर पनि होइन। हो, न्यू कमर्स क्यान प्लान द न्यू भिजिट हियर एज अलरेडी डाउन। के भने बुझ्नु, त्यो त हो। नाइस। सेटिङमा एक्सटेन्सन गएर इनेबल इन्कग्निटो गर। त्यो गरिसकेँ, अब मैले इम्पोर्ट गरिसकेँ।
Sometimes we see ads in Facebook. Most of them are dropshipper. You can go to their website and view page and then click. हो यो चाहिँ हो है, फेसबुकमा चाहिँ एकदम धेरै एडहरू आउँछ क्या होइन. त्यो एडहरू चाहिँ मैले फेसबुक अहिले खोल्यो भने मेरो मेसेजहरू आएर होला, त्यो म देखाउँदिनँ. तर म त्यसको बारेमा कसरी अरूलाई इन्सपेक्ट गर्ने त्योहरू सबै भन्छु होइन, त्योहरू म भन्छु. आई डोन्ट थिङ्क इट इज गुड टु गो फर टेक्निकल सेसन. आई थिङ्क यस, एज फ्यु आवर्स अफ टेक्निकल सेसन नट इनफ इफ यु क्यान मोटिभ इफ इट क्यान. ओके, एनी अदर क्वेसन्स केही छ भने भन्नुहोस्. कि सबैजना कता गइसक्यो हो, सुन्या हो कि होइन. ल आजलाई यति नै भनौँ, अब के भन्ने. आई होप आई क्लियर्ड अ लट अफ क्वेसन्स. ए बोर कुन चाहिँ यो त्यो गर्दा नि भयो. नभए चाहिँ अब स्याम्पल स्टोर हेर्नलाई चाहिँ एउटा प्रडक्ट लिने होइन, त्यो प्रडक्ट अब मैले अघि मसाज गर्न हाने नि. अब सपोज एउटा प्रडक्ट चाहिँ फिजिट स्पिनर, के हो त्यसको स्पेलिङ हेर, फिजिट स्पिनर सपोज के हो, ल यो हाने होइन के अरे. अब यसलाई बेचेको चाहिँ सपिफाई भनेर हान्यो भने सपिफाईको स्टोरले कसले बेचेछ भनेर यहीँ आउँछ कि प्रडक्ट हान्ने. अनि सपिफाई हान्यो नि गुगलमा सबभन्दा माथि आउँछ कि. यो मान्छेले फिजिट स्पिनर बेचिरहेको रहेछ, फ्लाइङ फिजिट स्पिनर बेचिरहेको छ उसले. यो पनि सपिफाई वेबसाइट हो, यो पनि ड्रप सिपिङ गरिरहेको, पावर्ड बाई सपिफाई यहाँ छ, सपिफाईबाट बनाएको हो यो. अनि त्यसपछि उसले प्रडक्ट डिस्क्रिप्सन पनि राम्रो लेखेको छ, राम्रो भन्दा. अनि चेकआउटको यो पनि यस्तो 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 राखेको, यो गरेको अलिकति राम्रो छ होइन. यतिकै हेर्दै थाहा हुन्छ कि यो सपिफाईबाट बनाएको स्टोर हो. अब गर्दै गएपछि आफूले गर्दै गएपछि जुन वेबसाइट हेऱ्यो भने यो यसरी बनाएको रहेछ भन्ने कुरा थाहा हुन्छ. को एड भयो लास्टमा. अनि त्यसपछि अरू त के भन्ने. अनि त्यसपछि यस्तो यो मेन भनेको चाहिँ इमेल एकदमै सबैभन्दा जरुरी भनेको चाहिँ अरूको इमेल ट्र्याक गर्न सक्नु पऱ्यो. त्यो गऱ्यो भने चाहिँ मान्छेहरूले आएर साइनअप गर्यो. अनि त्यसपछि लास्टमा चाहिँ सामान किनेर तर उसले आफ्नो नाम र इमेल हाल्यो भने चाहिँ हामीलाई चाहिँ एकदम त्यो मान्छेलाई फर्काउने चान्स 50% हुन्छ. किनभने त्यो अब कोही मान्छे आयो नाम पनि हालेन केही पनि हालेन भने चाहिँ त्यो मान्छेलाई अब रिटार्गेटिङ एड गर्न सकिन्छ. तर त्यो फेसबुक पिक्सेल हालेर वेबसाइटमा गर्न चाहिँ सकिन्छ. तर अब कसैको इमेलै थाहा छ भने त्यसलाई चाहिँ कन्टिन्युस इमेल तैँले चेकआउट गर्न लाथिस्, तेरो एउटा सामान छ, तेरो ब्यागमा सामान छ, प्लिज कन्टिन्यू चेकआउट, हियर इज अ डिस्काउन्ट कोड भनेर डिस्काउन्ट कोडहरू पनि दिन मिल्छ होइन. त्यो भएर मान्छेहरूको इमेल चाहिँ एकदम जरुरी हुन्छ. अरू एनी अदर क्वेसन्स? वा कहाँ गयो? एनी अदर? वेन डिड यु स्टार्ट? डु यु नो एनी प्रिमियम थिम द्याट वी सुड that we can use for free on Shopify? It started around 1 PM. I don't know. मैले यसरी प्रिमियम थिम फ्रीमा युज चाहिँ गरेको छैन. मैले सधैँ युज गर्ने भनेको चाहिँ यो थिम हो. म देखाइदिन्छु त्यो पनि. सरी फक, मैले बन्द गरेँ क्या होइन. मैले सधैँ युज गर्ने थिम भनेको चाहिँ यहीँबाट फ्री थिममा जाने, एक्सप्लोर थिम गर्ने. अनि त्यसपछि ब्रुकलिन भन्ने कता गयो हो, यो ब्रुकलिन भन्ने मैले युज गर्छु धेरै. अनि त्यसपछि यो मिनिमल भन्ने पनि राम्रो छ किनभने यसमा अहिले धेरै केही छैन, हेर्दा सिम्पल छ. यस्तोहरू चाहिँ वान प्रोडक्ट स्टोर. यो चाहिँ अब यो आफै यहाँ हेर्दै थाहा हुन्छ कि अब यसमा धेरै सामान बेचा छ, योलाई अरू निस स्टोर बनाउँदा सजिलो हुन्छ यस्तोलाई होइन. अब यो ब्रुकलिन भन्ने यसलाई चाहिँ वान प्रोडक्ट स्टोर बनाउँदा ठिक हुन्छ किनभने यसमा आफूले हेर्दै गएपछि थाहा हुन्छ अब कसरी बनाउन. त सबै एडिट गरेर सबै गर्न मिल्छ होइन. तर अब कुन गर्दाखेरि ठिक हुन्छ त्यो त आफूले हेर्दाखेरि आफू एज अ कस्टमर थिङ्क एज अ कस्टमर. अब आफूले चाहिँ कस्टमरले यसरी कसरी गर्छ भन्ने कुरा गरेर चाहिँ हेर्न पर्यो. आई हेभ 2 प्रिमियम थिम बट आई क्यानट ग्यारेन्टी इफ इट्स न्यू. सरी आई हेभ टु लिभ नाउ. ओके नो वरिज, म पनि लिभ गर्नुपर्छ जस्तो छ. एनी अदर क्वेसन्स? 12 जना हुनुहुन्छ. विल सी रेकर्डेड भिडियो इफ एभाइलेबल. मैले रेकर्ड गरिरहेको छु, 1 घन्टा भइसक्यो अरे. म यो हाल्न चाहिँ
त्यो अहिलेलाई अब के मैले अरू फर्दर के हाल्नु पऱ्यो भने त्यो ग्रुप छ डेभलपर सोल्युसन, त्यो ग्रुपमा हेर्नुहोस्, मैले त्यसमा पनि हालिरहेको हुन्छु। अनि त्यसपछि मलाई अरू हाल्ने भनेको मेरो वेबसाइट छ, त्यो वेबसाइटमा पनि मैले पोस्टहरू हालिरहेको हुन्छु। हालिरहेको भन्दा नि हाल्न थालिरहेको छु। अनि इफ यु वान्ट टु भ्यू दिस प्रेजेन्टेसन, मैले अघि गरेको यो प्रेजेन्टेसन चाहिँ मैले यहाँनिर हालिदिएको छु यो डाउनलोड्समा। डाउनलोड्समा गएर ekbotalbeer.com/downloads गयो भने ड्रपसिपिङ लाइभ प्रेजेन्टेसन यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि इफ यु हेभ एनी फर्दर क्वेसन्स फाइन्ड मी अन फेसबुक। सरी, मैले यहाँ लिङ्क हालेर हुन्छ, facebook.com/ekbotalbeer, त्यसमा पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसमा पनि त्यही हो, अरू के भने। थ्याङ्क यू। I hope this was an informative session. Any other questions? If you don't have any questions, I should sign off now. Thank you very much, Samir Fuyal. You're welcome, bro. I hope this was informative. अब आजको यो हेरेर चाहिँ आफूले गएर रिसर्च गर्नु, यस्तो यस्तो रहेछ भनेर आफूले, मैले एक्सप्लेन गर्नुभन्दा पनि आफूले पहिला एकतालि रिसर्च गर्नु, रिसर्च गरेर यस्तो यस्तो रहेछ भन्नु। मान्छेहरूले भिडियो त्यहाँनिर 1000वटा कोर्सहरू छ, कोर्स केही पनि किन्न पर्दैन होइन, त्यो सबै वाया त आफैले सिक्न सकिन्छ। त्यो गरेर अनि त्यहाँको हेरेर अनि फ्री कन्टेन्टहरू ओभरलोले हाल्दै हुन्छ। सपिफाई भन्दा पनि ओभरलोले चाहिँ ड्रपसिपिङको बारेमा सबै हाल्दै हुन्छ। त्यो चाहिँ आफूले रिसर्च गरेर हेर्नुहोस्। अनि त्यो हेरेपछि चाहिँ अनि इफ यु हेभ एनी क्वेसन्स मेरो पेजमा मलाई अथवा मलाई डाइरेक्ट मेसेज गरे पनि हुन्छ। मैले एक बोतल बियर भनेर सर्च गर्नु, फेसबुक, युट्युब, जहाँ सर्च गऱ्यो भने, वेबसाइट जहाँ सर्च गऱ्यो भने त्यहाँनिर मलाई मेसेज गर्नु। आई विल बी मोर देन ह्याप्पी टु हेल्प यु। अरू anything else? If I don't get any question, I'll be signing off now. D. Any questions? It was really nice session. Thank you for the informative session. No worries, bro. Thanks for the support. My next session, if you want a next session on this, if this was informative, I'll be presenting next session with ad running strategy, or maybe launching a store, or maybe finding a product, finding a good supplier. म योहरू लिएर next session मा आउँछु. If you have any other questions, I can help. We got some new viewers. Yes. Yeah, भर्खर एकजनाको एड हुनुभएको थियो। के क्वेसन छ, लास्टमा एड हुनुभयो। तर म यसको भिडियो पनि हालिदिन्छु। ठ्याक्कै 1 hour भएछ।